वृन्दावन नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो मध्य प्रदेशको रौतहट जिल्लामा अवस्थित रहेको छ। यस नगरपालिकाको स्थापना 2074 सालमा भएको हो, जसमा जम्मा 9वटा वडा रहेको छ। क्षेत्रफल 95.4 वर्ग किलोमिटरमा फैलिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार जम्मा घर सङ्ख्या 6701, जम्मा परिवार सङ्ख्या 8237, जम्मा पुरुष सङ्ख्या 24994, जम्मा महिला सङ्ख्या 25150, जम्मा जनसङ्ख्या 50144। यस नगरपालिकामा समावेश गाविसहरू विश्रामपुर, रमौली बैरिया, हर्दिया, गमहरिया बिर्ता र सखुअवा धमौरा गाविस रहेको छ। यस नगरपालिकाको पूर्वमा सर्लाही जिल्ला, पश्चिममा चन्द्रपुर र गुजरा नगरपालिका, उत्तरमा चन्द्रपुर नगरपालिका, दक्षिणमा गढीमाई र गरुडा नगरपालिका रहेको छ।